प्रधानमन्त्री ज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ त्यो मुद्दा काहीँ पनि हलचलै नहुने अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्का भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको कानुन हाम्रा लागि अलग्गै हो हामी यसो प्रधानमन्त्री सहमति भएका नेताहरूलाई अलग्गै हो जनताका लागि अलग्गै हो भनेर लेखौँ न संविधानमा प्रष्टै अनि जनतालाई पनि ढुक्क हुन्छ ओहो कानुन त अलग अलग छ भन्ने यस्तो किसिमको देशले यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन